ज्ञान हो विश्वको ज्योति, ज्ञानले सब गर्दछ, मनका सारा अज्ञान जति ज्ञानले नै हर्दछ। आज हामी अल्छी गरी यसै बस्दै गयौँ भने समय बितेर जान्छ, मानिस पछि पर्दछ। नमस्कार, म माधव भुषाल, नेपाली शिक्षक। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा अन्तर्मनदेखि नै शुभभाव अर्पण गर्न चाहन्छु। प्रभातकालीन नमस्कार सम्पूर्ण जनता टेलिभिजन हेर्नुहुने सम्पूर्ण दर्शक तथा विद्यार्थी महानुभावहरूमा। र आज म नेपाली विषयसँग सम्बन्धित भएर विगतका श्रृङ्खला जस्तै, विगतका कक्षाहरू जस्तै आज पनि म नेपाली विषयलाई अध्यापन गर्नेछु र नेपाली विषयसँग सम्बन्धित भएर नेपाली विषयको एउटा व्याकरणका केही अङ्गसँग सम्बन्धित भएर म आजको कक्षामा अध्यापन गर्नेछु र आजको कक्षा पनि विद्यार्थी भाइ बहिनीहरूका लागि केही फलदायी हुनेछ भन्ने मैले आशा लिएको छु। र विद्यार्थी भाइ बहिनीहरूलाई कक्षालाई अलिकति रोचक बनाउनका लागि सर्वप्रथम म लेखनाथ पौडेलको तरुण तपस्वी नव्य काव्यबाट एउटा कवितांश भन्छु, जुन एउटा हिंसा हत्याले कस्तो अवस्था सिर्जना गर्छ त्यहाँनिर उनले राखेको त्यति बेलाको समयको एउटा दार्शनिक दृष्टिकोणलाई समेटिएर प्रस्तुत गरिएको एउटा कवितांशलाई म प्रस्तुत गर्न चाहन्छु। चरीले छादेको फगत दुई थो पारगतमा, डुबेको नै देखे सकल पृथ्वी त्यही बखतमा। दिशा देखे मैला वरिपरि सबै शैल धमिला, नदी देखे काली शिव शिव उनै पुण्य सलिला। अब यस पछाडि विद्यार्थी भाइ बहिनीहरूलाई म आज विशेष गरेर क्रियाको भाव र यसको अर्थसँग सम्बन्धित भएर म अध्यापन गराउँदैछु। क्रियाको भाव हामी सामान्यतया कुनै पनि वाक्य रचना गर्दाखेरि कर्ता, कर्म र क्रिया हुने गर्छ। जस्तै हामी अध्ययन गर्छौँ, वाक्यमा कर्ता, कर्म र क्रियापद यो तीनवटा कुराको के हुन्छ, संयोजन हुन्छ। कर्ता, कर्म र क्रियाको सम्मिलनद्वारा नै यो वाक्य पूर्ण बन्ने गर्दछ। र आज म तपाईहरूलाई यो अर्थले पार्ने प्रभाव र अर्थले भावमा कस्तो, क्रियाले भावमा कस्तो प्रभाव पार्छ त्यस विषयसँग सम्बन्धित भएर म अध्यापन गराउँदैछु। वास्तवमा कर्ता र कर्मले भन्दा पनि क्रियाले गर्दा नै त्यसको आशय व्यक्त गरिएको हुन्छ, अथवा वक्ताको आशयलाई क्रियाले कसरी व्यक्त गरेको हुन्छ, कुन कुन प्रसङ्गमा कस्ता कस्ता क्रियापदहरू राख्दाखेरि यो उपयुक्त हुन्छ, यो यसका बारेमा चर्चा गर्नेछु। र विशेष गरेर क्रियाका भाव र अर्थको चर्चा गर्दाखेरि म सर्वप्रथम विद्यार्थी भाइ बहिनीहरूलाई यसको सामान्य अर्थ, विशेष गरेर 5 प्रकारका सामान्य अर्थ, आज्ञार्थ, सम्भावनार्थ, इच्छार्थ र सङ्केतार्थ गरेर 5 प्रकारका क्रियाका भाव अथवा अर्थहरू व्याकरणमा उल्लेख गरिएको छ। र तपाईँहरूका लागि पनि यो यति नै उपयुक्त हुन्छ। र कक्षा 9 का विद्यार्थी भाइ बहिनीहरूले यस विषयमा तपाईँहरू चाहिँ अभ्यस्त हुनुभयो भने भोलिका दिनमा चाहिँ तपाईँहरूको उत्तर लेखनमा अथवा व्याकरणिक क्षेत्रमा चाहिँ तपाईँहरूको राम्रो दखल रहन्छ। र यहाँनिर वक्ता वा लेखकको मानसिक आशयलाई व्यक्त गर्ने क्रियापदका विविध रूपलाई क्रियाको भाव वा अर्थ भनिन्छ है। र वक्ता वा लेखकको व्यक्त गर्ने क्रियाका विविध रूपलाई अर्थ भनिन्छ। अर्थात् के भन्छ भन्दा क्रियापदको भावात्मक अर्थलाई, यसले व्यक्त गर्ने भावलाई अथवा आशयलाई हामी चाहिँ के भनिन्छ अथवा यसको अर्थ भनेर हामी बुझ्न सक्छौँ। र यस्ता क्रियापदले वक्ताको मनोभाव अथवा मनको आशयलाई मौखिक वा लिखित रूपमा व्यक्त गरेका हुन्छन्। र यसमध्ये सामान्य अर्थका बारेमा हामी सर्वप्रथम चर्चा गर्छौँ। सामान्य अर्थ 1 नम्बरमा हामीले सामान्यार्थका बारेमा चर्चा गर्छौँ। सर्वप्रथम सोधिने सामान्य अर्थ भन्नाले सामान्य अभिप्राय अथवा आशय क्रियापदले व्यक्त गरेको छ भने त्यो वाक्य सामान्य अर्थ हो। जस्तै हामीले कुनै उदाहरण हेर्न सक्छौँ, यही पनि म तपाईँहरूलाई उदाहरण देखाउन सक्छौँ। जस्तै मैले परीक्षा दिएँ
है, मैले परीक्षा दिएँ, त्यसले सामान्य अर्थ व्यक्त गर्न खोजेको छ है। र तिमी असलमा मान्छे बन्छौ, महाकविले राम्रा कविता लेखे, हामी परीक्षा दिन्छौँ है, यो सामान्य अर्थ। यो चाहिँ जुनसुकै क्रियापदको पनि हुनसक्छ। जस्तै महाकविले राम्रा कविता लेखे, यसले पनि के गर्यो भन्दा सामान्य अर्थलाई सङ्केत गरेको छ, सामान्यलाई। अब यो चाहिँ जुनसुकै कालका र पक्षका हुने गर्दछ। सामान्य अर्थ जुनसुकै काल र पक्षका वाक्यहरू यो भित्र समाविष्ट हुन्छन्। जस्तै प्रश्न व्यक्त गर्ने वाक्यहरू पनि यसभित्र नै समाविष्ट हुन्छन्। जस्तै यसले चाहिँ कुनै सकारात्मक अथवा नकारात्मक धारणा राख्ने वाक्यहरू पनि सामान्य अर्थभित्र नै प्रयुक्त हुन्छन्, अथवा सकारात्मक र नकारात्मक यो धारणा राख्ने वाक्यहरू पनि यसभित्रै समाविष्ट हुने गर्दछन्। र विशेष गरेर सकारात्मक र नकारात्मक धारणा राख्ने वाक्यहरूले पनि के गर्छ, यसलाई चाहिँ ओजिलो बनाउने काम गरेको हुन्छ। र यसमा चाहिँ प्रश्नवाचक अथवा प्रश्नार्थमूलक वाक्यहरू पनि यसभित्र समाविष्ट गरिएको हुन्छ। प्रश्नार्थमूलक वाक्यहरूले पनि के गर्छ, यसलाई सहयोग पुर्याएको हुन्छ। जस्तै सागर विद्यालय जान्छ भन्ने अवस्थामा सागर विद्यालय जान्छ कि जाँदैन त, त्यसलाई व्यक्त गर्न पनि के गरेको हुन्छ भन्दा यसले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ। यहाँ प्रश्न चिन्ह स्थापित गरिएको छ, तर पनि के गरेको छ, यसले सामान्य अर्थलाई नै सङ्केत गरेको छ। सागर कर्ता हो भने विद्यालय कर्म हो र जान्छ क्रियापद हो। यो भित्र जान्छले के गरेको छ भन्दा सामान्य अर्थलाई व्यक्त गरेको छ। सकारात्मक अथवा नकारात्मक जुनसुकै भावका के हुन्छ, क्रियापदहरू चाहिँ यसमा चाहिँ समाविष्ट हुन्छन् सामान्य अर्थभित्र। यति मात्र होइन, कुनै पनि कालका भूतकाल, वर्तमानकाल अथवा भविष्यकाल जुनसुकै कालका जुनसुकै पक्षहरू पनि यो भित्र समाविष्ट हुन्छन्। जस्तै भूतकालका पाँचवटै पक्षका वाक्यहरू पनि यो भित्र समाविष्ट हुन्छन्, र त्यस्तै गरेर वर्तमान कालका पनि तीनवटै पक्षहरू यो भित्र समाविष्ट हुन्छन्, र जुनसुकै काल र जुनसुकै पक्षका वाक्यहरू यो भित्र समाविष्ट हुन्छन्। त्यस्तै अर्को उदाहरण राखौँ, हामी असल मानिस बन्छौँ। हामी के बन्छौँ, असल मानिस बन्छौँ। अथवा यहाँ असल मानिस बन्नका लागि के छ, यहाँ हामी बन्छौँ भन्ने अर्थ यसले व्यक्त गरेको छ। यसले पनि के गर्छ भन्दा सामान्य अर्थलाई नै सङ्केत गरेको छ। र सामान्य अर्थका बारेमा हामी केही अभ्यस्त भयौँ हो, अथवा वक्ता वा लेखकको मानसिक आशयलाई व्यक्त गर्ने कुरा, अथवा जुनसुकै काल र पक्षसँग सम्बन्धित भएर रचना गरिने कुरा पनि सामान्य अर्थभित्र समाविष्ट हुने गर्दछ। र सामान्य अर्थमा हामीले यो कुरा बुझ्नु पर्यो, सकारात्मक अथवा नकारात्मक धारणा दिने जुनसुकै वाक्यहरू पनि यसभित्र समाविष्ट हुने रहेछन्। र सामान्य अर्थमा हामीले के जुनसुकै काल र पक्षसँग सम्बन्धित वाक्यहरूलाई पनि समाविष्ट गर्न सक्ने रहेछौँ। त्यही भएर यो भूतकालको हो अथवा भविष्यकालको हो भनेर हामी अल्झिनुपर्ने अवस्था हुँदैन, अथवा अधिकांशले वर्तमान कालको मात्रै हो भनेर पनि समावेश गर्ने गरेको पाइन्छ, तर त्यसरी होइन। यसमा जुनसुकै पक्षका जुनसुकै कालका वाक्यहरू पनि समाविष्ट हुने गर्दछन्। यसले के गर्छ, हाम्रो एउटा लेखनमा हामी चाहिँ के छौँ, पक्का छौँ भन्ने कुरा चाहिँ यसले के गर्छ, प्रकाश पार्ने काम गर्दछ। सामान्य अर्थ पश्चात तपाईहरूलाई दोस्रो नम्बरमा आज्ञार्थ। आज्ञार्थ अब कुनै पनि वक्ताले
कसैलाई पनि आज्ञा गर्ने अथवा अनुरोध गर्ने अथवा यो कार्य गर्नुहोस् भनेर गरिने कार्य के हो? आज्ञार्थभित्र पर्दछ। आज्ञार्थले अरूलाई अनुरोध गर्ने, आदेश गर्ने गर्दछ। र हामीले पनि कुनै कार्य लगाउँछौँ, जस्तै विद्यार्थीहरू पढ्नुहोस् भनेर हामीले भन्छौँ, लेख्नुहोस् भनेर भन्ने गर्दछौँ, त्यो के हो? आदेश हो। र यति मात्रै होइन, यो आज्ञार्थभित्र अर्को कुरा पनि समाविष्ट हुन्छ, अनुरोधार्थक। अनुरोधार्थक यो पनि समाविष्ट हुन्छ। अब आज्ञा कसलाई गर्ने र अनुरोध कसलाई गर्ने, यो कुरामा चाहिँ हामी अलिकति ख्याल गर्नुपर्ने हुन्छ। परीक्षामा कहिलेकाहीँ अनुरोधार्थक भनेर पनि आउन सक्छ। त्यो आएको खण्डमा त तपाईँहरूलाई अलिकति सहज हुनसक्छ, सजिलो हुनसक्छ, तर कतिपय अवस्थामा भने केवल आज्ञार्थ मात्रै हुने गर्दछ र यो अवस्थालाई हामीले ख्याल गर्नुपर्ने हुन्छ। र आज्ञार्थ हुनका लागि अरूलाई के गर्नुपर्ने हुन्छ? आदेश दिनुपर्ने हुन्छ, अथवा अरूलाई कुनै पनि, यसलाई अङ्ग्रेजीमा अर्डर भन्ने गर्छ, भने के गर्छ? अर्डर भनेको के? आदेश। अब यहाँ अनुरोध पनि समाविष्ट हुन्छ। अब जस्तै त तिमी छ भने त्यहाँ अथवा के छ, त्यसलाई त तिमीमा चाहिँ आज्ञा हुने भयो भने के छ? तपाईँ, हजुर इत्यादि प्रयोग गर्दाखेरि अथवा उच्च आदरार्थी शब्दहरू, उच्च आदरार्थी सर्वनाम हुँदाखेरि के गर्नुपर्छ? अनुरोधार्थकलाई चाहिँ हामीले बढी प्राथमिकता दिनुपर्ने हुन्छ। र विशेष गरेर वक्ताको आशय यसमा व्यक्त गर्ने काम गरिन्छ। जस्तै जा, खा, पढ, जाऊ आदि इत्यादि धातुहरू यसमा प्रयोग हुन्छन्। जा, खा, पढ यस्ता धातुहरू यसमा प्रयुक्त हुन्छन् है। र कुनै पनि व्यक्तिलाई जा भन्ने अर्थमा, जानु भन्ने अर्थमा जा धातु प्रयोग गरिन्छ भन्दा खानु भन्ने अर्थमा खा धातु प्रयोग गरिन्छ। र यसरी पढ्नु भन्ने अर्थमा पढ धातु प्रयोग हुन्छ। र यसरी चाहिँ के हुन्छ? यसमा वाक्यहरू निर्माण हुन्छ। जस्तै हामीले यसैसँग सम्बन्धित भएर अरू पनि वाक्यहरू निर्माण गर्न सक्छौँ। जस्तै अब तिमी विद्यालय जाऊ, एउटै श्रृङ्खलामा जस्तै 5वटा अथवा 4वटा आज्ञार्थमूलक क्रियापदको प्रयोग गरी आफ्नो भाइलाई अथवा बहिनीलाई परीक्षाको तयारीमा जुट्न आग्रह गर्दै एउटा अनुच्छेद निर्माण गर्नुहोस् भनेर तपाईँहरूलाई परीक्षामा पनि सोध्न सक्छ है। यसरी सोधिने प्रश्नहरूमा हामीले सिलसिलाबद्ध रूपमा लेख्नुपर्ने हुन्छ। यो श्रृङ्खलाबद्ध रूपमा चल्ने एउटा धारणा आफूमा पनि त्यो विकास गर्नुपर्ने हुन्छ। अब यो आज्ञार्थ त हो, आज्ञार्थले एउटा मात्रै वाक्यलाई परिवर्तन गर्न मात्रै हामी अभ्यस्त नभएर यसबाट अनुच्छेद पनि निर्माण गर्न सक्नुपर्छ। जस्तै के हुनुपर्छ? आज्ञार्थ फेरि तपाईँहरूले यो कुरा बुझ्न आवश्यक छ कि प्रथम पुरुषमा कहिल्यै पनि आज्ञार्थ हुँदैन। म, हामीलाई कहिले आज्ञा हुन्छ, म, जा हुन्छ, कहिल्यै पनि हुँदैन। त्यस्तै तृतीय पुरुषमा पनि ऊ, जा हुन्छ, उनीहरू जा हुन्छ, कहिल्यै हुँदैन। त्यही भएर यो केवल के हुन्छ? त, तिमी, तपाईँ, हजुर इत्यादि, अर्थात् द्वितीय पुरुषमा मात्रै यो प्रयोग हुन्छ। यो केमा हुन्छ? द्वितीय पुरुषमा मात्रै यसको प्रयुक्त हुन्छ, द्वितीय पुरुषमा है। अब यसको के रहेछ भन्दा तपाईँ विद्यालय जानुहोस् अथवा तिमी विद्यालय जाऊ अथवा तिमीले गृह कार्य गर, यसरी चाहिँ त, तिमी, तपाईँ, हजुर जस्ता सर्वनामहरूको प्रयोग चाहिँ यसमा हुने रहेछ। यसले के गर्छ? आज्ञार्थ गर्नका लागि लक्षित वर्ग, लक्षित क्षेत्र चाहिँ अथवा ती व्यक्तिहरू हुन् भन्ने कुरा जनाउँछ, जसले के गर्छ? द्वितीय पुरुषका व्यक्तिहरूलाई अथवा सर्वनामहरूलाई, तिनीहरूलाई चाहिँ यसमा समाविष्ट गर्नुपर्ने हुन्छ। जस्तै अब यहाँ मैले एउटा अनुच्छेद भन्दैछु, तिमी विद्यालय जाऊ, अनुशासनको पालना गरेर पढ है। लगातार त्यसलाई सिलसिलाबद्ध रूपमा बाँध्न सकियो है। तिमी विद्यालय जाऊ, अनुशासनको पालना गरेर पढ, परीक्षामा राम्रो अङ्क ल्याऊ, परीक्षामा राम्रो अङ्क ल्याऊ, उज्जवल जीवन बनाउने प्रयत्न गर। तिमीले के गर भन्दा आफ्नो जीवनलाई उज्जवल अथवा समुज्जवल बनाउने प्रयत्न गर र समाज र राष्ट्रको उदाहरणीय बन। समाजका लागि एउटा आदर्श मार्गदर्शकका रूपमा अथवा समाजलाई एउटा उदाहरणीय व्यक्तिका रूपमा बन भनेर बन त्यहाँ प्रयोग गरेको छु है। बन भनेर, बन धातुबाट बन। राष्ट्रको सेवा गर, के गर? अनि राष्ट्रको सेवा गर। यसरी सिलसिलाबद्ध रूपमा हामीले आज्ञार्थसँग सम्बन्धित भएर आज्ञार्थमूलक क्रियापदको प्रयोग गरेर अनुच्छेद निर्माण गर्न सक्छौँ। यसले तपाईँहरूको लेखाइ सिलसिलाबद्ध रूपमा छ भन्ने कुरा के हुन्छ? यसको मूल्याङ्कन हुन्छ यसले। र तपाईँहरूलाई परीक्षामा धेरै जस्तो 9 कक्षालाई यसरी नै पनि सोधिन्छ। वाक्य परिवर्तन मात्रै नभएर अनुच्छेद रचना गर्नका लागि पनि यसमा आह्वान गरिएको हुन्छ। यो कुरालाई तपाईँहरूले ध्यान दिनुपर्ने हुन्छ। जस्तै यसमा चाहिँ धातुपछि
अ उ ओ नुहोस् नुबाट बन्दछ। जस्तै अ उ नु नुहोस् इत्यादि प्रयोग हुने गर्दछन् है। अनि त्यस्तै नु पनि प्रयोग हुन्छ। जस्तै अब खाऊ जानुहोस् हो जानु इत्यादि यस्तो चाहिँ के हुन्छ प्रयोग हुने गर्दछ। र विशेष गरेर ओ खाऊ है यो पनि यसैभित्र समाविष्ट हुने गर्दछ। र यसले के गर्छ भन्दा तपाईहरूले आज्ञार्थमूलक क्रियापदसँग सम्बन्धित भएर वाक्य निर्माण गर्न सक्नुहुन्छ। यी प्रत्ययहरू तपाईहरूले जोड्नु पर्ने हुन्छ धातु पछाडि। धातु जोड यी प्रत्ययहरू जोड्नु भयो भने तपाईहरूको लेखाइ के हुन्छ बलियो बन्छ र तपाईहरू एउटा व्याकरणका क्षेत्रमा नेपाली व्याकरणका क्षेत्रमा के हुनुहुनेछ पारङ्गत हुनुहुनेछ अभ्यस्त हुनुहुनेछ भन्ने मैले आशा लिएको छु। र यस पछाडि अर्को भावका बारेमा चर्चा गर्दैछु र विशेष गरेर इच्छार्थमूलक भाव इच्छार्थक। कसैको इच्छा अथवा चाहनालाई व्यक्त गर्ने कसैको इच्छा अथवा चाहना बमोजिम कुनै पनि कार्य गर्ने भाव कुनै पनि क्रियामा छ भने त्यो के हो इच्छार्थमूलक के हो वाक्य हो अथवा त्यो भाव व्यक्त भएको क्रियापद हो। र वक्ताको इच्छा आशीर्वाद उपदेश प्रार्थना आदि भाव व्यक्त गर्ने क्रियापदलाई के भनिन्छ इच्छार्थमूलक भाव भनेर इच्छार्थमूलक भावका क्रियापद भनेर भनिन्छ। जस्तै तिमी सफल भए है तिमी सफल भए तिमी सफल भए हो। अब यहाँ यो भए भन्ने क्रियापदलाई के गरेको छ यो कर्ताले चाहना राखेको छ नि तिमी सफल भए भन्ने कुनै पनि व्यक्तिले के गरेको छ चाहना राखेको छ। यो भए हुन्थ्यो भन्ने कुरा के गरेको छ कुनै पनि व्यक्तिले चाहना राखेको छ र भइदियो हुन्थ्यो भन्ने उसको मनको आशय छ। त्यो मनको आशयलाई व्यक्त गर्ने किसिमको भाव चाहिँ हाम्रो क्रियामा व्यक्त गर्नुपर्छ। अब जस्तै भए हुन्थ्यो भइदियो हुन्थ्यो त्यस्तो चाहिँ हामी लेख्न पाउँदैन त्यस्तो लेख्नु हुँदैन है। र तिमी सफल भए तिमीले देशको नाम राखे अब उसले चाहना राखेको हो तर त्यो कर्ताले गर्न पनि सक्छ नगर्न पनि सक्छ है। तर मनसाय भने के हो त्यो कर्ताको नै हो। कर्ताले त्यो के छ देशको नाम राख्ने काम तिमीबाट होस् भन्ने कुराको कल्पना गरेको छ। र तिमी समाजमा उदाहरणीय हुनुपर्छ अरूका लागि के गर्नुपर्छ अनुकरणीय भन्न सक्नुपर्छ। अनुकरणीय भइयो भने के हुन्छ भन्दा त्यो चाहिँ के हुन्छ अरूका लागि पनि फलदायी हुन्छ र आफू त एउटा के हुन्छ आदर्श व्यक्ति नै हुन्छ। यसरी सिलसिलाबद्ध मिलाउनुपर्छ। आदर्श व्यक्ति बने मैले लगातार भने तिमी सफल भए तिमीले देशको नाम राखे समाजमा उदाहरणीय भए आदर्श व्यक्ति बने। अब यसरी सिलसिलाबद्ध रूपमा यसमा पनि हामी के गर्न सक्छौँ अनुच्छेद निर्माण गर्न सक्छौँ। जस्तै धातु जोड उ औ एस ए नुहोस् जस्ता प्रत्ययहरू जोडिन्छ है। एस नुहोस् जस्ता प्रत्ययहरू जोडिन्छ। जस्तै खाएस खानुहोस् भनेर यसमा चाहिँ के गर्न सकियो प्रयोग गर्न सकियो। नुहोस् भनेर ओस् पढोस् हो लेखोस् पढुन् लेखुन् जस्ता प्रत्ययहरू पनि हामीले यसमा जोड्न सक्छौँ। यसरी तपाईहरूलाई इच्छार्थमूलक क्रियापदको प्रयोग गरी कुनै 5 वटा इच्छार्थमूलक क्रियापदको प्रयोग गरी के एउटा सफल राष्ट्रको कल्पना गर्दै एउटा अनुच्छेद तयार गर्नुहोस्। अथवा देश यस्तो भइदियो हुन्थ्यो भन्ने किसिमको चाहना राखेर त्यो इच्छा राखेर सिलसिलाबद्ध रूपमा तपाईहरूले के गर्न सक्नुहुन्छ अनुच्छेदलाई बनाउन सक्नुहुन्छ अनुच्छेद निर्माण गर्न सक्नुहुन्छ। र त्यो अनुच्छेदको लेखाइले के गर्छ तपाईहरूलाई एउटा स्थापित के बनाउँछ एउटा
क्रियाको भावलाई अथवा आशयलाई बुझ्ने व्यक्तिका रूपमा बुझाउँछ। र यो यसरी भावहरू व्यक्त गर्दै गर्दाखेरि हामी चाहिँ के हुनुपर्छ, एउटा नियममा बाँधिनुपर्छ, व्याकरणको निश्चित श्रृङ्खलामा आबद्ध हुनुपर्छ। सामान्यार्थका बारेमा बुझ्नु पर्यो, आज्ञार्थका बारेमा बुझ्नु पर्यो, इच्छार्थका बारेमा बुझ्नुपर्छ, अनि त्यसपछि सङ्केतार्थका बारेमा बुझ्नुपर्छ। यसरी यी बुझ्दै गइयो भने के हुन्छ भन्दा हामीलाई सहज हुन्छ वाक्य निर्माण गर्नका लागि। तसर्थ हामी पहिला नियममा यसमा चाहिँ नियममा बढी अभ्यस्त भयौँ भने, अथवा तपाईँहरूको पाठमा पनि हेर्न सक्नुहुन्छ, पुस्तकमा पनि हेर्न सक्नुहुन्छ, कुनै पाठमा धेरै एउटै भावसँग मिल्ने किसिमका अनुच्छेदहरू निर्माण गरिएको हुन्छ भने कुनै कालसँग सम्बन्धित भएर। त्यही भएर अहिलेको पाठ्यक्रमले के गरेको छ भन्दा तपाईँहरूलाई त्यो पुस्तकबाटै व्याकरण सिकाउने अपेक्षा राखेको छ। र तपाईँहरूले पनि के गर्नुपर्छ, त्यहाँ हेर्दाखेरि अलिकति गहिरिएर हेर्नुभयो भने कुनै भावसँग सम्बन्धित छन् भने कुनै के छ कालसँग सम्बन्धित छन्, त्यो कुरा चाहिँ तपाईँहरूले ख्याल गर्न सक्नुहुन्छ। हरेक पाठहरूमा यो फरक फरक तरिकाले व्याकरण त्यही सिकाउन खोजिरहेको छ। हामीले व्याकरणलाई छुट्टै अङ्गका रूपमा मात्रै नलिएर के गर्न, पाठसँगै व्याकरण सिक्ने पनि प्रयत्न गर्नुपर्छ। र त्यहाँ खोजेर आफूले अध्ययन गर्न थाल्यौँ भने हाम्रो व्याकरणको सिकाइ अझ के हुन्छ, प्रभावकारी हुन्छ। नियमबाट भन्दा प्रयोगबाट पनि हामी सिक्न सक्छौँ। र के हुँदो रहेछ, तिमी सफल भए, तिमीले देशको नाम राखे, समाजमा उदाहरणीय भए, आदर्श व्यक्ति बने। र यसरी धातु प्लस उ, औ, ए, एस, नुओस, ओस, योस, उन, युन आदि हामी के गर्न सक्छौँ, यसमा इच्छार्थकमा प्रयोग गर्न सक्छौँ। यसले पनि के गर्छ भन्दा तपाईँहरूको लेखाइलाई अलिकति के गर्छ, बलियो बनाउने काम गर्दछ। अब त्यसै गरेर विद्यार्थी भाइ बहिनीहरूलाई म सङ्केतार्थको बारेमा चर्चा गर्न चाहन्छु। सङ्केतार्थ, सङ्केतार्थक भनेको के हो? सङ्केतार्थक सङ्केत भनेको थोरै मात्रै के गर्ने, जानकारी दिने अथवा कार्य र कारणको सम्बन्ध। सङ्केतमा के हुन्छ भन्दा दुईवटा कुराहरू बढी महत्त्वपूर्ण हुन्छ, एउटा कार्य, अर्को कारण। कार्य हुनका लागि कारण हुनुपर्छ, यो कुरा चाहिँ बुझ्नु आवश्यक छ। कुनै पनि कार्य प्रतिपादन अथवा सम्पन्न हुनका लागि कुनै पनि कारण हुनुपर्छ। जस्तै म तिमी आयौ भने म आउँछु है। अब यहाँ हेर्नुहोस् त, यो वाक्यमा कार्य र कारण कहाँ छ? अब म आउनुको पछाडि केही न केही कारण लुकेको छ, यो कार्य हो भने अब यसको पछाडि कारण छ। कार्य र कारण तपाईहरूले बुझ्नु आवश्यक छ। अब यो म आउनुको पछाडिको कारण के हो? तिमी आयौ भने के छ, तिमी आउनुपर्छ अनि मात्रै के आउँछु, म आउँछु। यो चाहिँ के छ, यिनीहरू बिचमा सम्बन्ध रहेको छ, नजिकको सम्बन्ध रहेको छ। र धातु प्लस यहाँनिर चाहिँ धातु प्लस ए हुनुपर्छ है, भन प्लस ए है, भन प्लस ए भएर के भयो भने यसरी के भएको छ, यो वाक्य निर्माण भएको छ। त्यही भएर के रहेछ, कार्य र कारणको सम्बन्ध यसमा हुने रहेछ। र यसमा एउटाले कार्यको काम गर्छ भने अर्काले के गर्दो रहेछ, कारणको काम गर्ने रहेछ। यो समापक असमापक दुवै हुन्छन् है। यहाँ भने तिमी आयौ भनेको छ, यहाँ पूर्ण भएको छ भने यो असमापक पनि हुन्छ, कहिलेकाहीँ वाक्य पूर्ण नभएको अवस्था पनि हुन्छ। जस्तै तपाईँ यहाँ आउनु भए राम्रो हुन्थ्यो, तपाईँ यहाँ आउनु भएमा पनि के भएको छ, त्यहाँ पूर्ण भएको छैन वाक्य, र त्यो के हुन्थ्यो, राम्रो हुन्थ्यो भनिएको छ। त्यो राम्रो हुनका लागि कारण के लुकेको छ भन्दा तपाईँ यहाँ आउनु भएको छ। हजुरको यहाँ सवारी भए अथवा हजुरको यहाँ आगमन भएदेखि के हुन्थ्यो, त्यो राम्रो हुन्थ्यो, अथवा त्यो भयो मात्रै के हुन्छ, त्यो ठिक हुन्छ भन्ने आशय व्यक्त गर्न खोजिएको छ। अब तिमी सफल भयो भने सबै खुसी हुन्छन्। अब यहाँ हेर्नुहोस् त, तिमी सफल भयो भने के हुन्छ, सबै खुसी हुन्छन् हो। कार्य र कारणको सम्बन्धलाई देखाउने काम
क्रियापदको भावलाई सङ्केतार्थ हो। यसरी के भएको छ भन्दा कार्य र यसमा रहेका दुईवटा क्रियापदमा एउटाले कारणको र अर्काले के गरेको छ कार्यको काम गरेको छ र क्रियापदहरू समापक र असमापक दुवै हुन्छन्। तिमी सफल भयौ भने सबै खुसी हुन्छन्। के रहेछ सफल हुनुको पछाडि के रहेछ भन्दा के रहेछ कुनै पनि सबै खुसी हुनुको पछाडि के रहेछ भन्दा तिमी सफल हुनु रहेछ। र पानी परेन भने खेती कसरी गर्छौ। अब यो के रहेछ भन्दा सकारात्मक पनि मात्रै रहेनछ, त्यो नकारात्मक धारणा राख्ने कुरा अथवा त्यो आशय व्यक्त गर्ने कुराहरू पनि आउँदै रहेछ। जस्तै पानी परेन भने खेती कसरी गर्छौ, परेन भने भनेको छ। अब त्यो खेती नहुनुको कारण, खेती कसरी गर्नुको कारण, खेती नगर्नुको कारण के रहेछ भन्दा पानी नपर्नु रहेछ। त्यही भएर यसलाई पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। बाली अनि त्यसपछि दिनभरि लेख्दा थकाइ लाग्छ। अब थकाइ लाग्नुको कारण के हो त त्यो कुरा पनि हामीले बुझ्नु आवश्यक छ। त्यो थकाइ लाग्नुको पछाडि केही कारण लुकेको छ। के लुकेको छ दिनभरि लेख्दाखेरि अथवा लगातार अविच्छिन्न रूपमा लेखियो भने के हुन्छ भन्दा त्यसबाट हामीलाई थकाइ लाग्छ। र तपाईँ यहाँ आउनुभयो राम्रो हुन्थ्यो। अब राम्रो हुनुको पछाडि पनि के रहेछ भन्दा तपाईँ यहाँ आउनुको अर्थ रहेछ। अब त्यस्तै सम्भावनार्थका बारेमा म सामान्यतया चर्चा गर्नेछु। सम्भावनार्थक कुनै काम पछि हुने अनुमान, अड्कल वा सम्भावना जस्ता अनिश्चित भाव व्यक्त गर्ने क्रियापदहरूलाई के भनिन्छ सम्भावना भनिन्छ। अथवा त्यो हुन पनि सक्छ नहुन पनि सक्छ, त्यस्तो भाव व्यक्त गर्ने क्रियापदहरू यसभित्र समाविष्ट हुन्छन्। सम्भावनाले सामान्यतया के गर्छ भविष्यलाई सङ्केत गर्छ, हुन पनि सक्ने नहुन पनि सक्ने। जस्तै यसमा के हुन्छ भन्दा यसमा काम हुने र नहुनेको के हुन्छ निश्चित हुँदैन हो। जस्तै घाम लाग्यो भने गर्मी के घाम लागे गर्मी होला है, गर्मी होला। अब त्यो गर्मी हुन पनि सक्छ नहुन पनि सक्छ। यस्ता कुराहरू चाहिँ यसमा जोडिने गर्दछन्। अनुमान मात्र गरिन्छ, यसमा अनुमान मात्र गरिन्छ। आज गर्मी होला, आज चिसो होला, विद्यार्थीहरूले राम्रोसँग पढ्लान्। त्यो विद्यार्थीहरूले राम्रोसँग पढ्न पनि सक्छन् नपढ्न पनि सक्छन्। विद्यार्थीहरू ज्ञानवान होलान् हो, त्यो हुनु पनि सक्छन् नहुन पनि सक्छन्। तर त्यो दुवै तर्फ बराबर सम्भावना भएका कारणले गर्दा, त्यो निश्चित नभएका कारणले गर्दाखेरि के भनिएको हो यसलाई सम्भावनार्थक क्रियापदभित्र समाविष्ट गरिएको हो। र तिमी काम गरौला, तिमीले काम गरौला भनेको छ तिमीले काम गर्न पनि सक्छौ नगर्न पनि सक्छौ। यसमा चाहिँ के रहेछ भन्दा धातु पछि धातु प्लस ला ली जस्ता कुराहरू जोडिने गर्दछ है। लिन लान लिन त्यस्तै लान जस्ता प्रत्ययहरू जोडिन्छ है। खाला खाली खालिन हो, खालान। यसरी हामीले के अन्तिममा क्रियापदमा ला व्यक्त गरियो समय त्यो हुन पनि सक्छ नहुन पनि सक्छ। यसरी यी प्रत्ययहरू जोडेर सम्भावनार्थमूलक क्रियापदहरू हामीले निर्माण गर्न सक्छौँ। तिमी काम गरौला भनेको छ है, तिमीले अरूको मन जितौला भनिएको छ। त्यस्तै देशको सेवा गरौला भनिएको छ। तिमीले देशको सेवा गर्न पनि सक्छौ नगर्न पनि सक्छौ। यसरी के गरिएको छ सेवा गर्ने अर्थमा चाहिँ त्यो निर्माण गरिएको छ। हामीले जुनसुकै अन्य भाव व्यक्त गरिएका अन्य कालका अथवा अन्य सामान्य अर्थ इच्छार्थलाई पनि के गर्न सकिन्छ सम्भावनार्थमा रूपान्तरण पनि गर्न सकिन्छ। वा यो के क्रियाको भाव अनुरूप के गर्न सकिन्छ वाक्यान्तरण गर्न सकिन्छ, वाक्यलाई परिवर्तन गर्न सकिन्छ। र त्यो परिवर्तनले के गर्छ भन्दा तपाईहरूको एउटा के छ यो भावसँगको अभ्यस्तता अथवा यसको तपाईहरू यसमा खेलेको कुरालाई के गर्छ मूल्याङ्कन गर्ने गर्दछ। र यसरी हामीले जुनसुकै भावसँग सम्बन्धित भएर वाक्यहरू अनुच्छेदहरू निर्माण गर्न सक्छौँ र यसबाट तपाईहरूलाई मूल्याङ्कन गर्ने गरिन्छ। र परीक्षामा धेरैजसो सोध्ने भनेको चारवटा सम्भावनार्थक अथवा इच्छार्थक अथवा आज्ञार्थमूलक क्रियापदको प्रयोग गरेर के गर्नु वाक्य निर्माण गर्नुहोस् भनेर यसरी सोध्ने गरिन्छ। यसरी हामी सिलसिलाबद्ध रूपमा अगाडि बढ्नुपर्ने हुन्छ। यसरी लेख्न सकियो भने हाम्रो के हुन्छ लेखाइ के हुन्छ बलियो हुन्छ, हामी सीमामा आबद्ध हुन सक्छौँ भन्ने कुरालाई यसले सङ्केत गर्न खोजेको छ। र यति भन्दै आजको कक्षाबाट विद्यार्थी भाइ बहिनीहरूबाट म माधव भुसाल ओजेल पर्न चाहन्छु। नमस्कार।
क्याप्सन दूर शिक्षा, सञ्चार, सूचना र मनोरञ्जनको मात्र नभई शिक्षाको माध्यम पनि हो। घरमै सम्भव छ विद्यालयको पढाइ, टेलिभिजनमै